22 गते हामीले त्यो विश्वासको मत लिइसकेपछि प्रदेशको मन्त्रीमण्डल पनि विस्तार हुन्छ र हामी धादिङ जिल्ला मात्र नभएर यो 13वटै जिल्लामा गरिने कामका सन्दर्भमा हामी छलफल गर्छौँ। र मैले तपाईहरुको माझमा यति भन्न चाहन्छु कि यो बागमती प्रदेश सरकारलाई हामीसँग धेरै लामो समय छैन काम गर्नलाई, किनकि अब चुनावै 1 वर्षको हाराहारीमा चुनाव भइसक्छ। त्यो चुनाव प्रतिनिधि सभा, प्रदेश सभा, मैले तपाईहरुलाई भन्नै पर्छ, यदि प्रदेश सभा कायम रहिरहेर प्रतिनिधि सभाको चुनाव चाँडै हुने हो भने मेरो कार्यकाल अझै छोटो हुन्छ। तपाईहरुले बुझिहाल्नु। मैले प्रदेश सभा छोडेर म प्रतिनिधि सभाको चुनावतिर होमिनुपर्छ र मैले केन्द्रीय राजनीति नै गर्नुपर्छ। म तपाईहरुको माझमा पार्टीले पनि त्यही माग गरेको छ। अब हाम्रो कार्यकाल धेरै लामो छैन। यो छोटो कार्यकालमा नेपाली जनताले जसरी मनमोहन अधिकारीलाई 9 महिने शासनमै सधैँभरि चिन्ने बनाएर उहाँ हामीबाट बिदा हुनुभएको छ, त्यसैगरी म तपाईहरुलाईको माझमा आज के प्रतिज्ञा गर्न चाहन्छु, यो बागमती प्रदेशको मुख्यमन्त्रीको नाताले हामी पनि यो छोटो कार्यकालमै यो प्रदेशको केही महत्त्वपूर्ण काम गरेर देखाउनेछौँ र जो कुरा सधैँभरि सम्झिरहने बनाउनेछौँ। म 3-4वटा कुरा भन्न चाहन्छु। एउटा कुरा, हामी सुशासन दिने कुरामा प्रयत्न गर्छौँ। भनेको टाइममा भनेको काम हुने सिस्टम बसाउँछौँ। 1 नम्बर कुरा, हाम्रो पार्लामा भ्रष्टाचारलाई नियन्त्रण गर्छौँ। विगतमा यो 3 वर्ष 3.5 वर्षको अवधिमा के गतिविधि भयो, कस्ता योजनामा पैसा हालिए, ठिक भयो बेठिक हो, हामी 3 महिनाभित्र श्वेत पत्र जारी गर्छौँ। यो प्रदेशभरिका जनताले सबैले जानकारी राखुन् के काममा पैसा परेछ, त्यो पैसा सदुपयोग भएछ या दुरुपयोग भएछ तपाईले जान्ने मौका पाउनुहुन्छ। र तेस्रो कुरा, हामी ठुला योजनामा हात हाल्दैनौँ। अहिले हामी नभ्याउने समय केपी शर्मा ओलीले जस्तो रेल ल्याउन पनि लाग्दैनौँ, पानी जहाजतिर दौड्दैनौँ र हामी 3 महिनाभित्र रिजल्ट निकाल्ने खालका कार्यक्रममा ध्यान दिन्छौँ। हामीले सडक बनाउने हो भने 3 महिनाभित्र बनाइसक्यौँ। पल्लो छेउमा नपुर्याउ, जति सकिन्छ पुरा गर। पिउने पानी बनाउने 3 महिनामा सक, सिँचाइ गर्ने भने 3 महिनामा सक, विद्यालय भवनहरू बनाउने हो भने 3 महिनामा सक। छोटो अवधिमा सक्ने गरी कार्यक्रम बनाउँछौँ। ठेक्का पट्टा लगाएर वर्षौंसम्म टाँगिने टाइपका कामहरूमा हामी हात हाल्दैनौँ। म तपाईहरुसँग भन्न चाहन्छु, हाम्रो पहिलो क्याबिनेटले एउटा निर्णय गरेका छ। यो बागमती प्रदेशभरिमा 119वटा पालिका छन्। 119वटा पालिका भित्रको दलित, लोपोन्मुख जाति र अल्पसंख्यक जातिबाट यो 3 थरीबाट 1 जना गरिब विद्यार्थी जो एसई पास गरेका छ, उच्च शिक्षा पढ्न पाएको छैन, त्यस्तो विद्यार्थीलाई 3 वर्षे कोर्स, प्राविधिक शिक्षाको 3 वर्ष कोर्स, जेटी हुन सक्छ, जुनियर इन्जिनियर हुन सक्छ, भेटनरी साइन्स हुन सक्छ, कम्प्युटर अपरेटर हुन सक्छ, त्यसैगरी नर्सिङ हुन सक्छ, ल्याब टेक्निशियनहरू जस्तो कोर्स हुन सक्छ। यस्तो कोर्स पढाएर त्यो व्यक्तिलाई योग्य बनाएर त्यही पालिकामा काम गर्न तयार गरेर पठाइदिनेछौँ। हामी त्यो ढङ्गले गर्दैछौँ। यसैगरी हामी अहिले एउटा ओरकालो गरिरहेछौँ। बागमती प्रदेशभरिको छोरीहरूलाई, बागमती प्रदेशका सबै छोरीहरू जो सामुदायिक कलेजमा पढिरहेका छन्, 10 कक्षाभन्दा माथिका 12 कक्षा मात्रै पढाउनु पर्यो भने कति खर्च लाग्छ, त्यसपछि ब्याचलर पढाउनु पर्यो भने कति खर्च लाग्छ,
डिग्री पढाउनु पर्यो भने कति खर्च लाग्छ हामी अहिले वर्कआउट गर्दैछौँ। वर्षको 10,000 रुपियाँ छात्रवृत्ति दिएर सबै छोरीहरूलाई पढाउने तयारी गर्दैछौँ। यसले जसरी ज्येष्ठ नागरिक भत्ता हरेक घरभित्र प्रवेश गर्यो, यो पनि सबै छोरी कुनै न कुनै दिन त्यो घरमा छोरी त होला, त्यो सबै ठाउँमा पुग्नेछ। खर्चको अभावमा सामुदायिक कलेजमा पनि पढ्न नपाएर घाँस दाउरामा थन्किएर बस्नु परेका छोरीहरूलाई कमसेकम मसँग डिग्री पनि छ, म अनपढ मान्छे होइन भनेर एउटा डिग्री सहितको योग्य नागरिक बनाउने कुरामा हामी ध्यान दिनेछौँ। त्यो कुरा तयारी गर्दैछौँ। त्योदेखि बाहेक म तपाईँहरूसँग भन्न चाहन्छु, माओ सेतुङले भन्ने गर्थ्यो जनताबाट सिक। सबभन्दा ठुलो गुरु, सबभन्दा ठुलो शिक्षक, सबभन्दा अनुभवी मान्छे भने जनता हो। जनतासँग सिक। त्यसैले म तपाईँहरूसँग भन्न चाहन्छु, तपाईँहरूसँग धेरै अनुभव हुन सक्छ। मेरो अगाडि यहाँ स्कुल चलाएर बसेका साथीहरू छन्, सहकारी चलाएर बसेका साथीहरू छन्, अनेकौं सङ्घ संस्था चलाएका साथीहरू छन्, वकालत गर्ने साथीहरू छन्, हरेक क्षेत्रका साथीहरू छन्। यो छोटो अवधिमा हामीले यो प्रदेशको जनताको शिर उठाउने, उनीहरूका समस्या समाधान गर्ने के काम गर्न सक्छौँ त्यो कुरामा तपाईँहरूसँग हामी सल्लाह पनि लिन्छौँ। आजैदेखि सोध्नुहोस् के सल्लाह दिनु पर्ला, तपाईँले अहिले तयारी गर्नुहोस्। हामी तपाईँहरूसँग यो 22 गते विश्वासको मत लिइसकेपछि यो महिनाभरि हामी मन्त्रीमण्डल विस्तार गर्ने, केही मन्त्रालयहरू बढाउने आदि काममा व्यस्त रहन्छौँ। त्यसपछि मङ्सिरको दोस्रो हप्तासम्म हामी तपाईँहरूसँग यस्तै ज्ञान बुद्धिका कुराहरू सिक्ने कार्यक्रम राख्छौँ। धेरै खालका प्राविधिक क्षेत्रका, कृषि क्षेत्रका विज्ञहरूसँग हरेकसँग हामी सल्लाह लिन्छौँ। मजदुरहरूका सवालमा के गर्ने, किसानहरूको सवालमा के गर्ने, विद्यार्थीहरूको सवालमा के गर्ने, के काम हामीले अहिले हात हाल्न सक्छौँ त्यो कुराको तयारी गरेर हामी एउटा औपचारिक रूपले मङ्सिरको अन्तिमतिर हामी हाम्रो कार्यक्रम सार्वजनिक गर्छौँ। त्यो कार्यक्रम सार्वजनिक गर्ने बित्तिकैदेखि तपाईँहरू हरेकले आफ्नो वडाका साथीहरूसँग भेला गरेर वडाका साथीहरूको उपस्थितिमा प्रदेश सरकारसँग, आफ्नो मुख्यमन्त्रीसँग के माग गर्ने हो, तपाईँको व्यक्तिगत रूपमा एक्लै निवेदन आयो भने त्यो निवेदन रद्दीको टोकरीमा फालिदिन्छु। व्यक्तिगत रूपमा आएको निवेदनको कुनै अर्थ हुँदैन। तपाईँको वडा पार्टी कमिटी गठन गरेका छैन भने त्यो ठाउँमा पनि पैसा जाँदैन कि भन्ने शङ्का छ। मैले भनेको कुरा बुझ्नुभयो? जहाँ पार्टीको कमिटी छैन त्यहाँ पैसा सदुपयोग हुँदैन भन्ने मलाई विश्वास छ। त्यसकारणले पार्टी कमिटी बनाउने कुरामा ध्यान दिनुहोस्। जहाँ कमिटी बन्दैन त्यहाँ पैसा जाँदैन। त्यसैले म तपाईँहरूसँग अहिलेदेखि पार्टी बनाउन लाग्नुहोस्। तपाईँको गाउँको विकासको लागि पैसाको दुःख हुँदैन, म यही कुरा राख्न चाहन्छु। र हामीले केपी ओलीले पुस 5 गते नेकपा एमाले जस्तो एउटा ठुलो पार्टीलाई 174 सिट जितेको, संसद जितेको पार्टीलाई विघटन गरेर यो पार्टीलाई सिद्ध्याउने काम गरे। संविधान सिद्ध्याए, संहिता सिद्ध्याए, समावेशी लोकतन्त्र सिद्ध्याए। त्यसको रक्षाको लागि आज हामी कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी दल, राष्ट्रिय जनमोर्चा सबैसँग मिलेर केन्द्रीय गठबन्धन तयार गरेर हामी अहिले संयुक्त रूपमा उभिएका छौँ। हाम्रो यो गठबन्धन जारी रहनेछ। गठबन्धनमा केही घुलपुतो लाग्ला,
केही धमिराहरू निस्केलान्, केही समस्याहरू आउला, सटपट त्यो समस्यालाई पनि समाधान गर्दै हामी यो गठबन्धनलाई कायम गरेर अगाडि जान चाहन्छौँ। म तपाईँहरूसँग यति कुरा राख्न चाहन्छु, हामीले हेर्ने अन्त होइन। म तपाईँहरूसँग यो धादिङ काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा कार्यक्रम भइरहेको हुनाले हेर्ने अन्त होइन, तपाईँहरूले हेर्ने धादिङमा हो। दार्चुलामा पार्टी बन्यो कि बनेन हेर्ने होइन, ताप्लेजुङमा पार्टी बन्यो कि बनेन हेर्ने होइन, चितवनमा के भयो हेर्ने होइन, तपाईँको ठाउँमा चाहिँ बनाएर देखाउनुपर्छ। यही चाहिँ अहिले तपाईँहरूको लागि पाठ हो, लेसन हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। म आज पार्टीको उपाध्यक्ष पनि हुँ। मैले मुख्यमन्त्री मात्र होइन, म मुख्यमन्त्री हुन गएको पार्टी बनाउन गएको। मन्त्री त म 63 सालमै 37,000 कर्मचारी परिचालन गर्ने स्थानीय विकास मन्त्री भइसक्यो। 75 जिल्लाको मन्त्री भइसक्यो। आज 13 जिल्लाको मुख्यमन्त्री, 13 जिल्ला हेर्ने मुख्यमन्त्री बने। के हो त भन्दा म तपाईँहरूलाई भन्न चाहन्छु, पार्टी बनाउन गएको। यो पार्टी बनाउने काममा मेरो पनि अहोरात्र दिन रात जोडेर काम हुनेछ। तपाईँहरूले पनि त्यही स्पिडमा काम गर्नको लागि म हार्दिक आग्रह गर्छु। कार्यकर्ता साथीहरूलाई निर्देशन पनि गर्न चाहन्छु। र म तपाईँहरूसँग यति कुरा गर्न चाहन्छु कि पार्टीको एउटा उपाध्यक्ष, प्रथम उपाध्यक्ष र यो पार्टी निर्माण गर्दै आएको नाताले पार्टी निर्माण गर्न कठिन होला, तर हामी यो पार्टीलाई एउटा सशक्त पार्टी बनाएर लिएर जान्छौँ। किन बनाउँछौँ भन्दा ओलीको नेतृत्वमा चलिरहेको पार्टी नेकपा एमाले अब कम्युनिस्ट आन्दोलनको झन्डा उठाउन सक्दैन। यो हँसियारको झन्डा नबोके हुन्छ। ओलीले त्यो सामन्त दलाल पुँजीपति यो देशका सुदखोर घुसखोरहरूको हित गर्ने पार्टी बनिसकेका छ। जनता, सर्वहारा, श्रमजीवी जनता, हँसिया हतौडा यो किसान र मजदुरको प्रतिनिधि चिन्ह हो। यसको हितका लागि काम गर्नुभन्दा यदि होल्डिङ्स जस्ता संस्थाहरूको हितको निम्ति केपी ओली लागिरहे। कम्युनिस्ट पार्टीभित्र कमरेडली सम्बन्ध हुन्छ, मित्रवत सम्बन्ध हुन्छ, त्यहाँ बाउ छोरा छोरीको सम्बन्ध हुँदैन। केपी ओलीले बाल संस्कृति सुरु गरे र उनले यो पनि सुरु गरे कि उनी राजा महाराजा, एकजना महाराजा हुन्, उनका अगाडि आँखा जुदाएर हेर्न मिल्दैन। उनले जे भन्यो त्यही कानुन हुन्छ, उनले जे बोल्यो त्यही संविधान हुन्छ। यो ढङ्गले उनले सुरु गरे। त्यसैले म तपाईँहरूको माझमा भन्न चाहन्छु, एउटा असल संस्कृति कायम गरेर हामी जान चाहन्छौँ। त्यसैले सम्पर्क मञ्चले एउटा असल संस्कृति के सुरु गर्यो। आज यो मञ्चमा त एकजना वक्ता मात्रै उभिएको छ। प्रायः सधैँ नेताहरू मञ्चमा, कार्यकर्ताहरू तल हुने चलन थियो। आज नेता पनि तल छ, होइन त? यही खालको संस्कृति हामी सुरु गरेर लिएर जानुपर्छ र हामी समान, हामी पदको हिसाबले कोही केही जिम्मेवारी होला, तर हामी सबै समान। त्यही ढङ्गले जानको लागि म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। म विजयजी मेरो अगाडि हुनुहुन्छ, म यो सम्पर्क मञ्चलाई भन्न चाहन्छु, तपाईँहरू पनि पौरखी बन्नुहोस्, केही न केही योजना लिएर आउनुहोस्। पार्टी होइन, सम्पर्क मञ्चले खेल्ने अनेकौँ भूमिका हुन्छ। त्यस्ता कुरामा प्रदेश सरकारको तर्फबाट भाषा मिलाएर सहयोग पुर्याउने काममा म लाग्नेछु। म तपाईँहरूसँग भन्न चाहन्छु